Welcome to Love Music and Max. Please subscribe. टॉपिक सुरु गरौँ। समूह। सर्वप्रथम समूह भनेको के हो? व्हाट डू यू मीन बाई सेट? परिभाषा छ अ वेल डिफाइन्ड कलेक्सन अफ डिस्टिंक्ट अब्जेक्ट्स इज कॉल्ड अ सेट। राम्ररी परिभाषित वस्तुहरूको संकलनलाई समूह भनिन्छ। यहाँ शब्द आयो वेल डिफाइन्ड। वेल डिफाइन्ड राम्ररी परिभाषित। वेल डिफाइन्ड भनेको के हो? राम्ररी परिभाषित भनेर केलाई भन्ने? राम्ररी परिभाषित भन्नुको अर्थ जसले लेखे पनि त्यसको एन्सरमा केही फरक नहोस्। जस्तो कि हामीले भन्छौं लामो कपाल भएका केटीहरूको समूह। यो समूह हुन सक्दैन, किनकि लामो परिभाषित शब्द होइन। यस मानेमा परिभाषित होइन कि कुनै केटीको कपाल लामो छ, हामी हेरिराखेका छौं, तर त्यहीँनिर अर्को केटी आइपुग्यो र त्यसको त्यो भन्दा पनि लामो छ भने हामी अब पहिला जसलाई लामो भन्थ्यौं त्यो परिभाषा चेन्ज भयो, अब अर्को लामो आयो। यसलाई मैथमेटिकल रूपमा यसरी बुझौं। 5 वटा गिन्ती संख्याको संकलन यो समूह होइन। 5 काउन्टिङ नम्बर्स कलेक्सन इज नट अ सेट। किनकि 5 वटा गिन्ती संख्या त धेरै छ। 1 2 3 4 5 6 7 8 9 10 11 अनगिन्ती छ। गिन्ती संख्या 1 बाट सुरु हुन्छ र गन्दै गन्दै हामी थाकिसक्छौं, मरिसक्छौं, तै पनि यो सिद्धिनेवाला छैन। त 5 वटा, यसमध्ये 5 वटा गिन्ती संख्या त कसैले 10 11 12 13 14 15 लेख्न सक्छ, कसैले 1 2 3 4 5 लेख्न सक्छ, कसैले 2 4 6 8 10 लेख्न सक्छ। सबैको एन्सर फरक फरक हुने भयो। त्यसकारण 5 वटा गिन्ती संख्याको संकलन समूह होइन। तर कसैले यसलाई परिभाषित यसरी गर्यो, प्रथम 5 वटा गिन्ती संख्याको संकलन। यो चाहिँ समूह हो। किनकि प्रथम 5 वटा भनेपछि 1 बाट सुरु हुन्छ। 1 2 3 4 5 यो बाहेक अर्को हुनै सक्दैन। जसले लेखे पनि प्रथम 5 वटा गिन्ती संख्या भनेर 1 2 3 4 5 लाई नै लेख्छ। त्यसकारण यो राम्ररी परिभाषित हो। मलाई आशा छ तपाईले समूहको परिभाषा बुझ्नुभयो होला। अब हिसाब गर्नुभन्दा अगाडि समूहका क्रियाहरू के छन् त? समूहका क्रियाहरू पहिला बुझौं। समूहको पहिलो क्रिया युनियन हो, संयोजन। अब संयोजन कसरी निकाल्ने त? यदि 2 वटा समूह दियो भने सबै सदस्य, संयोजन भनेको सबै सदस्य, दुवैको सबै सदस्य लेख्यौं भने त्यो संयोजन हुन्छ। जस्तो कि A बराबर 1 2 3। A एउटा समूह हो जसमा 1 2 3 संख्या रहेको छ र B अर्को एउटा संकलन छ जसमा 2 4 6 संख्या छ भने A युनियन B संयोजनलाई हामी U ले जनाउँछौं। A युनियन B बराबर, अब यसमा सबै सदस्य लेखौं तर नदोहोर्याइकन, मिल्यो भने 2 चोटी छ तर एकैचोटी लेख्छौं। त 1 2 3, यसमा बाँकी रह्यो 4, यसमा 6। त 1 2 3 4 6 यो A युनियन B भयो। अर्को क्रिया छ विच्छेदन, इन्टरसेक्सन। इन्टरसेक्सन निकाल्नु पर्यो भने हामी साझा सदस्यलाई लेख्छौं। जस्तो कि कुनै सेट A बराबर 5 7 9 11 र B बराबर 7 11 15 भए A इन्टरसेक्सन B, यो विच्छेदनको सिम्बल हो, तलतिर फर्काउँछौं हामी। A इन्टरसेक्सन B इज इक्वल टु, दुवैमा साझा के छ त? 7 यहाँ पनि छ, यहाँ पनि छ 7, यसमा 11 छ, यसमा पनि 11 छ। त्यसकारण A इन्टरसेक्सन B 7 11 हुन गयो।
अर्को क्रियामा आउँछ डिफरेन्स, फरक। फरक कसरी निकालिन्छ? फरक निकाल्नु पर्यो भने साझा सदस्य छोडिदिनुपर्छ। साझा सदस्य छोडेर जुन बाँकी रहन्छ त्यही डिफरेन्स हुन्छ। जस्तो कि ए बराबर 2 3 4, बी बराबर 3 4 5 भए ए डिफरेन्स बी। यहाँ हामीले सुरुमा ए लेख्दैछौँ, त्यस पछाडि बी, अर्थात् साझा सदस्य छोड्छौँ र ए सुरुमा भएकोले एमा अब जे बाँकी रहन्छ त्यसलाई लेख्छौँ। ए र बीमा 3 4 3 4 मिल्ने भएकोले 3 4 छोडेपछि अब एमा के बाँकी रह्यो? 3 4 छोडेपछि 2 बाँकी रह्यो, त्यसकारण 2। त्यसै गरी कसैले बी डिफरेन्स ए, बी र ए को फरक निकाल्नु पर्यो भने 3 4 मिलेकोलाई छोड्छौँ। ए र बी र एमा 3 4 मिलिरहेछ, 3 4 मिलिरहेछ, छोड्छौँ र बी सुरुमा भएकोले अब बीमा बाँकी के रहन्छ? 5 रहन्छ, त्यसकारण 5 रह्यो। अर्को क्रियामा आउँछ अर्को क्रिया कम्प्लिमेन्ट, पूरक। पूरक निकाल्ने तरिका के त? जुन समूहको पूरक निकाल्नु पर्ने हो त्यो समूहलाई छोडेर युनिभर्सल सेटमा जे बाँकी रहन्छ त्यही नै पूरक हुन जान्छ। युनिभर्सल सेट भनेको सर्वव्यापक समूह, यो सबभन्दा ठुलो सेट हो। यसै अन्तर्गत अरू रहन्छ। यसलाई बुझ्नु पर्यो भने यसरी बुझौँ न। नेपाल भनेको एउटा देश, नेपाल चाहिँ युनिभर्सल सेट भयो र नेपाल अन्तर्गतका जिल्लाहरू त्यो चाहिँ साना साना सेट भयो। भने सर्वव्यापक समूह भनेको सबै सेटभन्दा परिभाषित जति पनि सेट हुन्छ ती सेटहरू सबै त्यो युनिभर्सल सेटमा इन्क्लुड भएकै हुन्छ। र त्यस कुनै सदस्य, कुनै समूहको पूरक निकाल्नु पर्यो भने त्यो समूहलाई छोडेर युमा जे बाँकी रहन्छ त्यही लेख्छौँ। जस्तो कि यु बराबर 1 2 3 4 5 6 7 8 9 10, 1 देखि 10 सम्म सदस्य छ युमा र बीमा 2 4 6 8 10 छ भने बी को पूरक, यो संकेत पूरकको हो, माथि ड्यास दिन्छौँ। बी को पूरक निकाल्नु पर्यो भने यो बी लाई छोडेर 2 4 6 8 10 छोडेर जे युमा बाँकी रहन्छ त्यही लेख्छौँ। त 1 3 5 7 र 9 बाँकी रहन्छ। यस पछाडि समूहको गणनात्मकता। यी बेसिक टर्म्सहरूको जानकारी नभइकन हामी हिसाब गर्नै सक्दैनौँ, त्यसकारण पहिला बेसिक टर्म्सहरू बुझौँ। समूहको गणनात्मकता, कार्डिनालिटी अफ अ सेट। The number of elements of a set is called cardinality of the set. समूहमा रहेका सदस्यहरूको संख्यालाई हामी समूहको गणनात्मकता भन्छौँ। जस्तो कि ए बराबर 1 2 4, कुनै समूह एमा 1 2 र 4 सदस्यहरू छन् भनेपछि समूह ए को गणनात्मकता, नम्बर अफ ए, कार्डिनल नम्बर अफ ए पनि भन्छौँ यसलाई। नम्बर अफ ए, यसलाई गणौँ, यी सदस्यहरू कतिवटा छ त 1 2 3, 3 वटा छ। 1 2 4 भए पनि यो सदस्य चाहिँ जम्मा गण्यौँ भने 3 वटा पाउँछौँ, त्यसकारण ए को गणनात्मकता 3 भयो। बी को गणनात्मकता, बीमा 5 7 9 11 13 छ, जम्मा गणौँ त कतिवटा रहेछ? 1 2 3 4 5, त्यसकारण बी को कार्डिनल नम्बर 5 हुन गयो। यति बुझिसकेपछि समूहलाई भेन चित्रमा कसरी प्रस्तुत गर्न सकिन्छ? यहाँ एउटा प्रश्न छ, यु बराबर 1 देखि 10 सम्म 1 2 3 4 5 6 7 8 9 10 छ। ए बराबर 1 3 5 7 9 र बी बराबर 4 7 9 10 यी समूहहरू छन्। अब यसलाई भेन चित्रमा देखाउनुहोस् भनेर प्रश्न आयो भने हामी एउटा रेक्टेंगल बनाउँछौँ। रेक्टेंगल सबभन्दा ठुलो युनिभर्सल सेटलाई रेक्टेंगलले जनाउँछौँ, आयतले जनाउँछौँ र त्यस अन्तर्गत
यी जुन ए बी सी जे दिएको हुन्छ तिनीहरूलाई गोलो गोलो गरेर देखाउँछौँ, सर्कलमा देखाउँछौँ। सर्कलमा देखाउँछौँ। अब यदि दुई समूहहरू मिलेको छ भने त्यो काट्ने गरी साझा हुने गरी यसरी देखाउँछौँ कि दुवै काटियोस्। र यदि मिल्ने छैन भने रेक्टेङ्गल भित्रै अलग अलग गरेर देखाउँछौँ। यहाँ मिल्ने छ 7 र 9, त्यसकारण हामी दुईटा, एउटा ए र एउटा बी सर्कलको रूपमा प्रस्तुत गर्यौं, काटिने गरी, साझा हुने गरी, खप्टिने गरी। खप्टिने गरी हामीले देखायौं। अब सर्वप्रथम हामीले साझालाई बीचमा लेख्छौं। पहिला 7 र 9 लेख्छौं, किनकि यहाँ पनि 7 9, यहाँ पनि 7 9 छ। ए र बी मा मिल्ने भनेको 7 9 हो, त्यसकारण त्यसलाई बीचमा पहिला जनाउँछौं 7 9। अनि त्यसपछाडि ए मा अब ए त यहाँ यो पुरै गोलो ए को हो, यहाँ अब 7 9 छोडेर बाँकी रहेको ए को 1 3 5 1 3 5 लेख्छौं। अब हेरौं, यहाँ ए मा 1 3 5 7 9 पुरै आउने भयो। त्यसैगरी बी मा पनि 7 9 भइसक्या छ। अब बी मा रहेको 4 र 10 यहाँ देखाउँछौं। यसरी हेर्दा बी पुरै 4 7 9 10 हुन गयो। यति देखाइसकेपछि अब युनिभर्सल सेटमा यु अन्तर्गत यी सबै पर्ने भयो। युनिभर्सल सेटमा अब 1 आइसक्यो, 2 आएको छैन यो भित्र, त 2 लेखौं बाहिरपट्टि। रेक्टेङ्गलमा 2 लेखौं। त्यसपछाडि 3 छँदैछ, 4 छँदैछ, 5 छँदैछ, 6 छैन, 6 बाहिर, सर्कल भन्दा बाहिर। त्यसैगरी 7 छँदैछ, 8 छैन, 8 बाहिर लेखौं, 9 र 10 छँदैछ। यसरी भेनचित्रमा देखाउन सकिन्छ। यी त भयो समूहहरूलाई जस्ताको तस्तै देखाउने प्रश्न। तर यसैलाई कार्डिनल नम्बरको रूपमा पनि हामी व्यक्त गर्न सक्छौं। जस्तो कि यु मा 1 देखि 10 छ भने नम्बर अफ यु बराबर 10 भयो। ए मा 1 3 5 7 9 भएकोले नम्बर अफ ए बराबर 5 वटा यसमा संख्याहरू छ, 5 भयो। बी मा 4 वटा, अनि ए र बी मा साझा चाहिँ 2 वटा छ। यसलाई हामी भेनचित्रमा कसरी प्रस्तुत गर्छौं? सेम तरिका हो। नम्बर अफ ए एउटा सर्कल र नम्बर अफ बी अर्को सर्कल बनाउँछौं र सर्वप्रथम पहिला बीचको साझालाई ए इन्टरसेक्सन बी लाई जनाउँछौं। ए इन्टरसेक्सन बी 2 लेख्यौं। त्यसपछाडि अब ए मा जम्मा 5 छ, तर 5 मध्ये त 2 हामीले भरिसक्यौं, त्यसकारण अब 3 बाँकी रह्यो। 3 र 2 5 हुन्छ, 5 बाट 2 घटाइदिउँ, 3 भयो। त्यसैगरी बी मा 4 वटा पुरै दिएकोले त्यो 4 पुर्याउनलाई 2 पहिला भइसक्या छ। अब 4 बाट यो 2 घटायो भने 2, 2 र 2 4। अनि यु मा 10 पुर्याउनु पर्यो भने अब यो जोडेर हेरौँ, 3 2 5 5 2 7, जम्मा 7 भयो। 7 भएकोले अब 3 यहाँ थप्यौं भने 10 हुन्छ। हेर्दाखेरि यु मा 10 वटा भयो, ए मा 5 वटा, बी मा 4 वटा। यति जानिसकेपछि हामीले भाषिक समस्यालाई हल गर्नुपर्ने हुन्छ र यसको लागि भाषामा दिएको हिसाबलाई संकेतमा लेख्नुपर्ने हुन्छ र यसको लागि भाषा र संकेत चिनौं। कुनै सर्वेक्षणमा गणित मन पराउने शब्द आयो भने गणित मन पराउनेलाई हामी नम्बर अफ एम ले जनाउँछौं, किनकि एम स्ट्यान्ड्स फर म्याथमेटिक्स। यदि तपाईलाई अंग्रेजी आउँदैन भने केही छैन, तपाईले मान्न सक्नुहुन्छ। मानौ गणित मन पराउनेको समूह नम्बर अफ ए, गणित मन पराउनेको समूह ए मान्न सक्छौं, विज्ञान मन पराउनेको समूह बी मान्न सक्छौं। तर अंग्रेजी वर्ड छ भने मान्नु परेन। गणित मन पराउनेलाई डाइरेक्ट हामी नम्बर अफ एम, गणित र विज्ञान दुवै मन पराउने दियो भने नम्बर अफ एम इन्टरसेक्सन
एस। विज्ञान मात्र मन पराउने दियो भने ओन्ली, नम्बर अफ ओन्ली एस। गणित मन नपराउने त नम्बर अफ एम कम्प्लिमेन्ट। त्यसै गरी गणित अथवा अङ्ग्रेजी मन पराउने दियो भने नम्बर अफ एम युनियन ई। यो भाषा र सङ्केत बुझिराखौँ। दुवैको अर्थ हो इन्टरसेक्सन, मात्रको अर्थ ओन्ली, मन नपराउने आयो भने कम्प्लिमेन्ट दिनुपर्छ, अथवा शब्द आयो भने युनियनले जनाउनु पर्छ। यति बुझिसकेपछि विद्यार्थी भाइ बहिनीहरू र यो युट्युब च्यानल हेरिरहनुभएका सबैजनालाई एउटा प्रश्न सोच्नलाई दिँदैछु। यहाँ एउटा भेन चित्र छ र यो भेन चित्रको मद्दतले यी प्रश्नहरूको मान लेख्नु पर्नेछ। दिएको भेन चित्रका आधारमा तलका मानहरू पत्ता लगाउनुहोस्। नम्बर अफ ए, नम्बर अफ बी अनि यहाँ युनियन नम्बर अफ यु दिएको छ। यहाँ ओन्ली एमा 7, दुवैमा 5 अनि ओन्ली बीमा 6 र बाहिरपट्टि ए युनियन बी को कम्प्लिमेन्टमा 9 दिएको छ। यस आधारमा यहाँ नम्बर अफ ए निकाल्नु पर्नेछ। नम्बर अफ ए निकाल्नु पर्यो भने ए यो पुरै ए भएकोले यो पुरै कति छ, यतातिर 7 र यो 5, अर्थात् यहाँ हामी 7 लेख्छौँ र 5 लेख्छौँ। 7 र 5 12। केही बेरी यी प्रश्नहरू हल गर्दै गर्नुहोस्। जस्तो कि यहाँ 7 + 5 12 यसको आन्सर भयो। त्यसै गरी ओन्ली ए भन्या त एमा मात्रै 7 छ, यो डाइरेक्ट 7 हुन गयो। बीमा यहाँदेखि यहाँसम्म भएकोले बीमा इन्टरसेक्सन अन्तर्गत 5 र त्यो 6, 5 र 6 11। ए इन्टरसेक्सन बी, ए र बी को मिलेको कति छ 5, त्यसको एन्सर 5। त्यसै गरी ए युनियन बी को अर्थ ए र बी सबै, त यहाँ 7 छ, बिचमा 5 छ, उतातिर 6 छ, 7 5 12, 12 र 6 18, यो 18 हुन गयो। ए कम्प्लिमेन्ट भन्नुको अर्थ ए लाई छोडेपछि बाँकी रहेको, त ए लाई छोड्यौँ भने यहाँ 6 र 9, 6 र 9, 6 9 15। ए युनियन बी को कम्प्लिमेन्ट ए र बी पुरै छोड्यौँ भने यहाँ बाहिरपट्टि 9। यसरी हाम्रो उत्तरहरू भेन चित्रको आधारमा यसरी हल हुन्छ। भेन चित्रबाट हामीले सूत्रहरू निकाल्ने कसरी, केही फर्मुलाहरू कसरी निकाल्छौँ। यहाँ पहिलो सूत्र छ नम्बर अफ ए युनियन बी बराबर नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी। यो कसरी आयो? ए युनियन बी निकाल्नु पर्यो भने हामीले नम्बर अफ ए पुरै लेख्यौँ, नम्बर अफ बी पुरै लेख्यौँ। तब यो 5 ए मा पनि जोडियो, बी मा पनि जोडियो, तर जोड्नु पर्ने त एकचोटि हो, त्यसकारण यहाँ एकचोटि घटाइयो। नम्बर अफ ए लेखियो, नम्बर अफ बी लेखियो र त्यो इन्टरसेक्सन पोर्सन दुईचोटि जोडिने भएकोले एकचोटि घटाइएको हो। यो मेन फर्मुला हो। अरू पनि यसको अर्को पनि फर्मुला हुन सक्छ। ए युनियन बी निकाल्नु छ, ए र बी पुरै निकाल्नु छ भने ओन्ली ए इन्टरसेक्सन बी र ओन्ली बी तीनटै जोड्यौँ भने पुरै आइहाल्छ। त्यसकारण यसको अर्को फर्मुला हुन गयो
नंबर अफ ओन्ली ए प्लस नंबर अफ ओन्ली बी प्लस नंबर अफ ओन्ली ए इंटरसेक्शन बी। अथवा ए युनियन बी निकाल्नु छ भने हामी ए पुरै र यो ओन्ली बी 6 जोड्यो भने पुरै आउँछ। यो पुरै र यो ओन्ली लेख्यौँ भने त्यसकारण अर्को फर्मुला हुनुपर्छ नंबर अफ ए प्लस नंबर अफ ओन्ली बी। त यो फर्मुला हामीले रटिराख्नु परेन। मेन भेन चित्रमा कुन पोर्सनलाई के भनिन्छ याद गर्यौं भने सम्झ्यौं भने यो फर्मुला आफैले पनि डिराइभ गर्न सक्छौं। ए कम्प्लिमेन्ट निकाल्नु छ, हामीलाई थाहा छ कि ए कम्प्लिमेन्ट ए लाई छोडेर लेख्नु पर्ने हो। त जम्मै यु छ पुरै यु बाट यो ए छोड्दियौं भने ए कम्प्लिमेन्ट आउँछ। त्यसकारण नम्बर अफ यु माइनस नम्बर अफ ए गर्दाखेरि आउँछ यो फर्मुला। अर्को ओन्ली ए निकाल्नु पर्यो भने नम्बर अफ ए माइनस नम्बर अफ ए इंटरसेक्शन बी। यहाँ हेरौं ओन्ली ए निकाल्नु छ भने यो पुरै ए बाट यो इंटरसेक्शन पोर्सन घटाइदिउँ। त्यसकारण नम्बर अफ ए माइनस नम्बर अफ ए इंटरसेक्शन बी हुन गयो। एउटा तपाईहरुलाई प्रश्न छ, कस्तो अवस्थामा नम्बर अफ ए युनियन बी र नम्बर अफ यु बराबर हुन्छ? एकदम सिम्पल छ। यदि सर्वेक्षणमा भाग लिने सदस्यहरू प्रत्येक कुनै एउटामा भाग लिनै पर्छ भने नम्बर अफ ए युनियन बी र नम्बर अफ यु बराबर हुन्छ। भन्नुको अर्थ यही प्रश्नलाई हेरौं, यदि यो 9 नहुने हो भने ए युनियन बी 7 5 12 6 18 र नम्बर अफ यु पनि 18 हुन जान्छ। अर्थात् सर्वेक्षणमा भाग लिने प्रत्येक कुनै न कुनै एक्टिभिटीमा भाग लिन्छ भने त्यो अवस्थामा यु र ए युनियन बी बराबर हुन्छ। तर यदि भाग लिने र नलिने दियो, जस्तो ए मन पराउने बी मन पराउने र दुवै मन नपराउने, यहाँ 9 जना छ, यस्तो अवस्थामा यसको मान 18 आउँछ। तर यु को मान ए युनियन बी को मान 7 5 12 6 18 आउँछ। नम्बर अफ युनियन को युनिभर्सल सेट को मान 9 आउँछ। 9 हैन कि 18 9 27 आउन पुग्छ। त यदि कम्प्लिमेन्ट दियो भने यु र ए युनियन बी फरक फरक हुन्छ, कम्प्लिमेन्ट दिएन भने यु र यो दुवै बराबर हुन्छ। एउटा प्रश्न छ, एउटा समूहमा गरिएको सर्वेक्षणमा 50 जनाले गणित र 60 जनाले विज्ञान मन पराउने पाइए। यदि दुवै विषय मन पराउने 10 जना भए सर्वेक्षणमा भाग लिनेको संख्या निकाल्नुहोस्। एकदमै सजिलो क्वेशन छ। सर्वप्रथम यो भाषालाई संकेतमा लेखौं। समूहमा कति जनाले भाग लिएका छन् थाहा छैन, तर गणित मन पराउने 50 जना भएकोले नम्बर अफ एम बराबर 50 लेख्यौं। नम्बर अफ एस साइन्स 60 लेख्यौं। त्यसैगरी दुवै मन पराउने नम्बर अफ एम इंटरसेक्शन एस 10 लेख्यौं। यहाँ प्रत्येकले कुनै न कुनै एक्टिभिटीमा भाग लिनु पर्ने भएकोले यहाँ यु निकालौं चाहे एम युनियन एस निकालौं, दुवै बराबरै आउँछ। र हामीलाई थाहा छ एम युनियन एस बराबर नम्बर अफ एम प्लस नम्बर अफ एस माइनस नम्बर अफ एम इंटरसेक्शन एस लेख्छौं। र एम को मान 50, एस को मान 60 र साझा चाहिँ 10। 50 र 60 110 बाट 10 घट्यो 100 आन्सर भयो। होप यू लाइक्ड दिस भिडियो। अरु पनि यससँग रिलेटेड एडभान्स्ड क्वेशनहरु लिएर उपस्थित हुने नै छु अर्को एपिसोडमा। अहिलेसम्म जे जति पढ्नु भयो यसलाई मनन गर्नुहोला र कुनै समस्या आए कमेन्टमा कमेन्ट गर्नुहोला। थ्यांक यू।